वेलकम टु कुराकानी पोडकास्ट ऋषिजी. थ्याङ्क यू. मलाई चाहिँ यो पोडकास्ट गर्ने अहिले एकदमै रहर पनि चलिरहेको थियो. मैले एउटा एपिसोड चाहिँ गराएको थिएँ मेरो साथीसँग, अनि अब यो टाइम पनि जुरेन, हजुरसँगै जुरे रहेछ भनौँ न. के भन्छ, सुरुमा चाहिँ हजुरको एउटा छोटो इन्ट्रोडक्सनबाटै सुरु गरौँ सर हामी. थ्याङ्क यू. अब तपाईँले यो यङ अवस्थामा जे सुरुवात गर्नुभएको छ त्यसको लागि चाहिँ तपाईँलाई शुभकामना. र मलाई चाहिँ तपाईँको पोडकास्टमा निम्त दिनुभयो यसको लागि मेरो तर्फबाट धन्यवाद. म ऋषि अधिकारी मेरो नाम. म जन्मेको हुर्केको पोखरामा, र मेरो विशेष त मैले पेसाको हिसाबले मैले कृषिमा पनि प्राङ्गारिक कृषिलाई र पर्माकल्चरको क्षेत्रलाई अँगालेर नेपालमा र केही बाहिर पनि लामो समय लगभग अहिले हेर्ने हो भने 20 वर्षको हाराहारीमा म चाहिँ यही क्षेत्रमा काम गर् सिक्दै काम गर्दैछु. किसानहरूसँग काम गर्न खुसी लाग्छ, किसानहरूसँग रमाएर काम गरिरहेको छु. मेरो आफ्नो पनि कृषिको फर्म छ, म इन्टिग्रेटेड फार्महरू छ, विशेष त कफी पोखरामा कफी छ, अनि हामी इन्डियामा हाम्रो पारिवारिक रूपमा हामीले चिया बगान गरिरहेछौँ, र नेपालको विभिन्न ठाउँहरूमा किसानहरूलाई सिकाउने काममा र आफूले पनि सिक्ने काममा लागिरहेछु. छोटो परिचय. यो कफीको बारेमा पनि यसो बुझ्न मलाई सर, यो मैले यता हेर्दै थिएँ कि सञ्जालतिरै, कफीको चाहिँ एकदमै अब अहिले चाहिँ एकदम राम्रो छ. यो हाम्रो एरियातिर चाहिँ कस्तो हुन्छ सर, अलिकति हजुरलाई केही थाहा छ? ठिक छ, एकदम राम्रो कुरा हो. कफी अब चिया कफी दुध यी भनेका आवश्यकता भए हामीले पाहुनालाई सत्कार गर्ने, कोही घरमा आउँदाखेरि पनि खानुहोस् भन्ने, र यो मानव जीवन रहिन्जेलसम्म चल्ने प्रक्रियाका आधारभूत चिज हो. र तपाईँको प्रश्नको उसमा हेर्दाखेरि हामीकोमा अब संसारभरि नै गुणस्तरीय कफीको लागि चाहिँ 700 विशेष त 800 भनिन्छ, 700 मिटरदेखि माथि र 1700 मिटरको हाइटभित्र उत्पादन हुने कफीलाई चाहिँ राम्रो मानिन्छ. नेपालको धेरै क्षेत्रमा चाहिँ त्यो छ. हाम्रो चाहिँ ठ्याक्कै यसरी हो, हाम्रो एग्रो छ त्यो, त्यसको बारेमा हामी पछि कुरा गरौँला. सानोको एग्रो त्यसको हाइट चाहिँ 1700 देखाइरहेको थियो समथिङ, भनेपछि यसको आसपासमा चाहिँ हुन सक्यो, त्योभन्दा माथि चाहिँ अलि गाह्रै होला. अलिकति माथि गइसकेपछि चाहिँ यसको पातहरूमा छिर्के रोगहरू लाग्ने सम्भावना बढी देखिन्छ, र बढी तुसारो पर्ने ठाउँहरूमा समस्या बढी हुन्छ. तपाईँको अहिले तपाईँ हामी जहाँ छौँ यो क्षेत्र सम्बन्धमा हामीले छायारीको व्यवस्थापन गर्न सक्यौँ भने कफी उत्पादनको सम्भावना राम्रो छ, राम्रो सम्भावना देख्छौँ. हजुर, एकचोटि हजुरको बाल्यकालतिर पनि जाउँ न सर, अलि सुरुदेखि नै सुरुवात गरौँ होइन. हजुरको घर पोखरातिरै हुर्किनु भयो? हो, म चाहिँ पोखरामा नै हुर्किएँ. बाल्य विशेष त स्कुल हामी सरकारी स्कुलमा पढ्यौँ, र हामी पढ्दाखेरि घरबाट नै हामीहरूले आफू बस्ने चाहिँ चकटीहरू घरबाट लिएर जान्थ्यौँ सुरुका दिनहरूमा. अनि बिस्तारै मेन्स बेन्चमा बसियो, अनि 10 क्लाससम्म पुग्ने बेलामा बल्ल हामीले बेन्च र टेबलमा चाहिँ बस बेन्चमा बसेर टेबलमा लेख्यौँ, र साथीहरूसित खेल्दै हुर्किँदै त्यहीँ जस्तो आनन्द ज्योति माध्यमिक पढियो, त्यहीँबाट एसएलसी पनि लियौँ हामीहरूले. थोरै हामी 25-26 जना मात्रै विद्यार्थी थियौँ त्यति बेला. बेगनास्थालमै पौडी खेलियो, त्यतै गाई बाख्रा चराइयो, साथीहरूसित घुमफिर गरियो. बाल्यकाल बेगनास्थल रूपतालको पेरिफेरी नै बित्यो. हजुरको चाहिँ के बुबा पनि के भन्छ किसान हुनुहुन्छ कि? हजुर त अब किसानको हामी चाहिँ एक्सपर्टै मान्छौँ हजुरलाई, थोरै जोडिहालौँ. हजुरसँगको पहिलो भेट चाहिँ हाम्रो पनि यो एग्रो सुरुवात गर्नुभन्दा अगाडि साथीहरूले भन्नुभयो गर्ने भनेर, अनि ठ्याक्कै अर्जुनजीबाट नै सुरु भयो होला सायद. एकजना बिगिनी आउँदै हुनुहुन्छ, अनि त्यो भन्दा भन्दै चाहिँ हाम्रो दुईजना साथीहरू सुरुमा आइसकेको थियो, अनि साथीहरूको मलाई विश्वास लागेन, अनि म पनि आएँ. त्यति बेला हाम्रो ठ्याक्कै माने कि समथिङ के चलिरहेको थियो, हुन्छ घोडानाच होला, घोडानाचको समान थियो. अनि आएर हामी जुङ्गली जुन हामीलाई अहिले सामाको एग्रो गरेर लगभग 6-7 महिना पनि भइसक्यो, त्यसमा भेटाएको थियौँ. त्यसदेखि चाहिँ हामी बारम्बार
हजुर चाहिँ हाम्रो एग्रोमा एज अ मेन्टर जसरी पनि काम गरिरहनु भएको छ, त्यसको लागि थ्याङ्क यू त भन्नु नै छ सर। जहाँसम्म लाग्छ तपाईँ अझै पनि हामी तपाईँलाई तपाईँबाट धेरै अपेक्षा गर्छौँ भनौँ न, के भन्छ त्यही त सर हजुरलाई। अनि एग्रोमा काम गरेको 20 वर्ष हुनुभयो, मलाई जान्न मन लागेको चाहिँ कस्तो लाग्छ सर एग्रोमा काम गर्न? यो अब अहिलेको अवस्थामा चाहिँ हामी नेपालमा विशेषतः हामी नेपालको नयाँ पुस्तामा यो अलिकति पाखा लगाइएको विषय हो। अहिले यति बेला मान्छेहरू पढेर पनि कृषि गर्ने, कृषि भनेको त नपढेको मान्छेले गर्ने चिज हो भन्ने खालको धारणा, र धेरै जस्तो अब यो विदेश जाने नपढेको मान्छेहरू अथवा कम पढेको मान्छेहरू पनि नजिकका मुलुकहरूमा जाने, गल्फ कन्ट्रीहरूमा जाने, अलिक पढेको मान्छेहरू चाहिँ युरोप अमेरिका जाने, अनि यहीँ बसेको मान्छेहरू पनि व्यवसायमा लाग्ने अथवा छोटो समयमा अलिक बढी आम्दानी हुने। विशेषतः अहिले हेऱ्यो भने कुनै पार्टी विशेषमा चाहिँ आबद्ध हुने, नेताहरूको पछाडि आबद्ध हुने र दीर्घकालीन सोच नभएको हुनाले यसलाई चाहिँ पछाडि पारिएको। तर बुझ्न के पर्यो भने संसारको कुनै पनि मुलुक उत्पादन बिना समृद्ध हुन सक्दैन, उत्पादन बिना समृद्ध हुँदैन। तपाईँले अहिले पनि हेर्नुभयो भने 83-85% उद्योगहरूको र मेटेरियल भनेको कृषि उत्पादन नै हो। हामीले लगाएको कपडा हेर्नुभयो भने पनि कृषिबाट आएको छ, हामीले खाने हरेक चिज कृषिबाट आएको छ। जैविक खनिज उत्पादनहरूभन्दा बाहेकका अरू उद्योगहरू सञ्चालनको लागि पनि कृषिको र मेटेरियल प्रडक्सन नगरिकन यो सम्भव छैन। र हाम्रो बुझाइमा चाहिँ हामीले एकदमै छोटो तरिकाले हेरिरहेछौँ अहिले। त्यसको अर्थ के हो भने छोटो समयमा छिमेकी मुलुक साउदी अरब अथवा अरेबियन कन्ट्रीहरूबाट पैसा आएको छ र हामीले चाहिँ उपयोग गरेका छौँ, त्यो सधैँ त्यो अवस्था रहँदैन। एउटा त्यसले दुईवटा परस्परमा दुईवटा समस्या ल्याउँछ, एउटा पारिवारिक बिछोड भइरहेको छ, अर्को आयातित चिज हामीले जति खाइरहेछौँ त्यो हाम्रो स्वास्थ्यको लागि भन्दा पनि हाम्रो स्वास्थ्य बिगार्ने कुरामा चाहिँ हामी बढी उत्तेजित भइरहेछौँ अहिले। के भन्छ सर मलाई त्यो पनि याद छ कि हामी सुरुमा आउँदाखेरि हामी हजुरहरू सिपीमा काम गर्नुहुन्छ, सिपिपीको त्यहाँ कुरा पनि गराएको थियौँ, अनि फर्स्ट भेटमै तपाईँ र मेरो चाहिँ कस्तो त्यो कनेक्सन पनि मिलाएको थियो कि सर, तपाईँको बुझाइ मेरो सोचाइ भनौँ न। मलाई पनि के लाग्छ भन्दाखेरि यो अलिकति जियो पोलिटिक्स सम्बन्धी म पनि अलिकति इन्ट्रेस्ट राख्छु, अनि किनभने अब हामी हजुरले भनेको छ कति टाइम चाहिँ हामी विदेश जाने होइन सर, अनि के भन्छ अब जियो पोलिटिक्सले गर्दा पनि अब त्यस्तो समय आउँदैछ, अब एउटा वार भयो भने मानौँ अब इन्डियाबाट यहाँ सामान आएन भने एकदमै समस्या हुन्छ, हामीलाई खाना लाउन पनि एकदमै धौधौ हुनुपर्ने अवस्था आउन सक्छ। जब कि त्यो हाम्रो नाकाबन्दीमा हामीले बेहोरेकै हो, किनभने त्यसमा हामीले जब इन्डियाले अलिकति त्यो नाकाबन्दी गरिदिँदा जहाँसम्म लाग्छ मलाई केपी ओलीको सरकारबाट उताबाट संविधान जारी भएको बेला त्यति बेला चाहिँ नाकाबन्दी हामीले सामना गऱ्यौँ। यस्तो चिजहरू धेरै सामना गर्नुपर्छ, त्यो नाकाबन्दी मात्रै होइन, इन्डिया होस् या अरू पनि मुलुक होस् उनीहरूले आफ्नो जनतालाई पुगेपछिको सरप्लस मात्रै बाहिर पठाउने हो। अहिले पनि इन्डियाले चाहिँ बासमती चामल धेरै देशहरूलाई रोकिरहेको छ, हामीले पनि पर्याप्त रूपमा ल्याउनु पाउँदैनौँ। अनि उनीहरूलाई कुनै बेला दालको सङ्कट पऱ्यो भने हामी गाउँ दाल आउँदैन, अथवा जे सङ्कट उनीहरूकोमा पर्छ त्यो हामीले पाउँदैनौँ। अनि त्यसपछि सर त्यो के भन्छ उनीहरूले फेरि बाहिर पठाउने पनि फेरि त्यो छुट्टै उत्पादन गर्दो रहेछ, त्यो लो क्वालिटीको होइन सर एकदम, अनि आफू चाहिँ त्यो खाने, अनि यो त एकदमै खास बुझ्नु पऱ्यो भने त यो त एकदमै हामीले त यो कृषिलाई कृषिमा यो फड्को नमार्नु त एकदमै दुर्भाग्य नै भनौँ न सर। यो कृषि अहिलेसम्म हेर्नु हो भने राज्यको लगानीका हिसाबले पनि कृषिमा चाहिँ लगानी कम छ, तपाईँले अहिले हेर्नु भने टोटल जिडिपीको राष्ट्रिय उत्पादनमा 35-36% चाहिँ हाम्रो कृषिले चाहिँ टेवा दिएको छ। तर तपाईँले टोटल हेर्नुभयो भने 4-5-6-7 भन्दा माथि अहिलेसम्म गभर्मेन्टको बजेट कहिल्यै पनि कृषिमा लगानी भएको छैन। त्यो बजेटमा पनि हेर्नुभयो भने तपाईँले उत्पादन प्रणालीमा भन्दा पनि कृषि सडक भन्ने होइन, अनि यस्ता यस्ता नारा दिएर चाहिँ कि यो खर्च चाहिँ जहाँ निर्माण छ त्यो निर्माणका रूपमा चाहिँ खर्च बढी भइरहेको छ। यसमा चाहिँ तपाईँको मानवीय संसाधनको विकासको निम्ति हामीले खर्च गरेका छैनौँ। अहिले यति धेरै रोड नेटवर्क छ हेर्नुहोस्,
अहिले विकास भनेर हामीहरूकोमा बाटो गाउँ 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 तपाईँ हाम्रो पनि यहाँ हेर्नुहोस् बाटो जतासुकै गएको छ त्यसले बनायो के त्यसो पूर्वाधार के तयार गरिएन भने तपाईँको हाकुमा बाटो आउँदाखेर हाकुका किसानहरू हाकुका युवाहरूले उत्पादन गरेको चिज त्यो गाडीबाट बजारमा पठाउनु पर्ने व्यवस्था हुनु पर्थ्यो हजुर त्यो क्षमता किसानहरूमा उत्पादन गर्ने क्षमता किसानहरूमा विकास गर्नु पर्थ्यो पहिला बाटोभन्दा पहिला अनि बल्ल यहाँको चिज बाहिर जान्थ्यो र बाहिरको पैसा गाउँमा आउँथ्यो र गाउँमा स्टेबल हुन्थ्यो अहिले युवाहरू बाहिर जानुपर्ने थिएन बसाइँ सराइ कम हुन्थ्यो तर यहाँ त भयो के भने बाटो आयो बाटो आएपछि बाटोसँगै बाहिरको चाउचाउ आयो बाहिरको चामलको बोरा आयो बाहिरको खाद्यान्न आयो बाहिरका यी पेय पदार्थहरू आयो त्यसले गर्दाखेरि हामीहरूलाई माथि लानुभन्दा अझै गरिब बनायो त्यो गरिबी त त्यो घर थ्याक्न नै मान्छे चाहिँ बिछोड भएर हामी बाहिरिनु परेको छ कष्ट देखिया छ यो त हजुर एकदमै सर यो त्यही त सर यो विषम परिस्थिति अथवा यो जटिल अवस्थामा के भन्छ अहिले त हामी संहितामा गएको छौँ होइन सर अहिले त चाहियो भने कृषिमा चाहिँ जे होस् अब एउटा नगरभित्रको एउटा मेयर अथवा गाउँपालिका नगरपालिकाको अध्यक्षको उसले चाहिँ आत्मनिर्भरमा यदि ऊ अगाडि बढ्न चाहने हो भने चाहिँ उसले के कति गर्न सकिन्छ सर यस सम्बन्धी यसमा तपाईँको एकदमै जेन्युइन प्रश्न गर्नुभयो तपाईँले एकदमै महत्त्वपूर्ण चिज छ यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले बुझ्नुपर्ने चाहिँ के छ भने हाम्रो आत्मनिर्भरताको लागि गर्ने के हो आत्मनिर्भरताको लागि गर्ने उत्पादन हो उत्पादन भनेको कहाँबाट भन्ने दुईवटा हो उत्पादनको एउटा कृषि उत्पादन हुन्छ अर्को फ्याक्ट्री उत्पादन हो हजुर फ्याक्ट्री उत्पादनको पनि मैले अघि भने फ्याक्ट्री उत्पादनकै लागि पनि र मेटेरियलको लागि कच्चा पदार्थको लागि कृषिको उत्पादन हुन पऱ्यो पऱ्यो माटोबाट उब्जनी लिनै पऱ्यो यो भनेको निरन्तर रूपमा जाने हो यो कहिले पनि सकिने होइन जुन हाम्रा पुर्खाहरूले गर्दै आए अहिलेसम्म पनि हामीले गरेका छौँ र भोलि पनि रहन्छ भनेको एउटा बुझ्न के पऱ्यो भने जहिलेसम्म यो संसारमा मानव भन्ने हामी जाति रहन्छौँ त्यति बेलासम्म नखाइकन बाँच्न सक्दैनौँ अहिलेको हल्ला मान्छेहरूले भन्दा एउटा क्याप्सुल खाएर बाँच्छ एउटा सिटामा खान नपाउने हामी जनताले क्याप्सुल खाएर हामी भोग निर्वाह गर्न सक्छौँ यो त हाम्रो भन्ने कथा मात्रै हो पैसा भयो भने बाहिरबाट आयो भने हामीले खान्छौँ भन्ने एउटा भन्ने कथा हो पैसा आर्जनको निम्ति सधैँ बाहिर गएर अर्काको गुलामी गरेर सम्भव छ अहिले पनि हेर्नुभयो भने कृषि पढेका मान्छेहरू इजरायलमा गएर द्वन्द्वमा परेर जीवन गुमायो रसियामा अवैध रूपमा गएर सैनिकसित लडेर जीवन गुमाइरहेछ त्यो सबै चिजको निराकरण भनेको आफ्नो देशमा बस्ने हो आफ्नो देशमा बस्ने भनेको उत्पादनशील काममा लाग्ने हो उत्पादनशील बनाउने काम उत्पादनशील बनाउने भनेको स्थानीय निकायको प्रमुख हात हो भनेको उहाँहरूले बजेट छुट्याउनु पर्यो युवाहरूका निम्ति के पेसा उसले अगाल्न सक्छ भनेको यहाँभित्र धेरै छ फलफुल हुनसक्छ गेडागुडीहरू होइन पशु उत्पादनहरू हुन सक्दछ धेरैवटा उत्पादनहरूको समग्रता छ त्यो उत्पादनका निम्ति स्थानीय निकायले जिम्मेवारी लिइदिनुपर्छ भनेको तपाईँ उत्पादनमा लाग्नु भएको छ भनेको तपाईँका जोखिमहरू के हुन् तपाईँले ल्याएको बिउ उत्पादनमुखी नहुन सक्ला तपाईँले गरेको खेती कहिलेकाहीँ रोग किराले लागेर त्यसलाई विनाश बनाउला तपाईँले गरेको खेती कहिलेकाहीँ प्रकोपहरूले चाहिँ क्षति होला त्यसको भरपुर कसले गर्ने हो त्यो जिम्मा लिइदिनु पऱ्यो यदि तपाईँ उत्पादन गरेर तपाईँको उत्पादन जोखिममा छैन भने हरेक मान्छेहरू लाग्नुहुन्छ यसमा किन लाग्ने भने यो त निरन्तर छ अहिले गरेर रोपेको खेतले अर्को वर्ष मलाई नरोप भन्दैन अहिले तपाईँले काउली फलाएको बारीले अर्कोचोटि म तोरी फलाउँदिनँ भन्दैन यो त निरन्तर रूपमा जाने र यो भूमिको उपयोग गरेर यसबाट लिने र समृद्धिको बाटोमा लाने कुरा भनेको यो राजनीतिक व्यक्तित्व अथवा जनप्रतिनिधिहरूको प्रमुख हात हो यसमा सर त्यही त नि यो भूमिको कुरा गरेर पनि मैले हजुरकै फेसबुक पोस्ट कि कसको हजुर सायद हजुरकै हुनुपर्छ एउटा पोस्ट थियो कि यो हाम्रो पुर्खाहरूको आजसम्मको त्यो हुन्छ नि सर त्यो हाम्रो यो गरा छ नि सर यो त्यो गरा बनेको त्यो अहिलेसम्म हाम्रो पुर्खाहरूले भयो होला 2-4 सय 5 सय 1000 वर्ष भयो होला कृषिबाटै उनीहरू अहिलेसम्म बाँचेको हो जीवन निर्वाह गरेको हो त्यो गरा बनाउन कति टाइम लाग्यो होला कि हुन्छ म धुन्चे जाँदै थिएँ अनि यसो गरा देख्यो कि सर अनि मलाई अलिकति थियो होइन किनभने हाम्रो बाजेहरूले इभन हाम्रो बुबाहरूको पालादेखि अलिकति कृषिमा कम भयो मलाई जहाँसम्म लाग्छ
अनि हाम्रो बाजे भन्दा जिजी बाउहरूले त उहाँहरूले त त्यो गरा बनाउँदै होइन सर त्यो ढुङ्गा हुन्छ नि हजुरले देख्न सक्नुहुन्छ हाम्रो यो थुन्चेबाट हाम्रो हाकुमा देखिँदा हेर्दाखेरि त्यो गरा यहाँदेखि के भन्छ हाकु बेसीदेखि सर माथि लेकसम्म सर त्यो के भन्छ आलु सालु रोप्थ्यो अरे कि हाम्रो ऊ बेलाको कति मेहनती होला कति पौरखी हातहरूले त्यसरी मेहनतले बनाएको गरा आज सबै बाँझो देख्दा एकदमै दुःख लाग्छ होइन सर भन्नुपर्दा अनि यो हामीले के हाम्रो यो पुस्ताले अहिलेको जेनेरेसनले यो हाम्रो पुर्खालाई हाम्रो इतिहासलाई इतिहासको पौरखलाई साँच्चीकै नबुझेकै अवस्था आएको हो कि यो राज्यकै कमी छ कि यो चेतना केमा छ सर यो के अलिकति अब यसलाई नबुझेको भनेर अहिले भनिहाल्नु चाहिँ हुँदैन यो बदलिँदो परिवेशमा चाहिँ बदलिनु आवश्यकताको चिज हो तपाईँले भनेअनुसार सिङ्गो नेपालमै तराईदेखि भित्री मधेसबाट माथि आउँदै हिमालसम्म पुग्नुभयो भने पुर्खाहरूले बनाएको पूर्वाधारमा चाहिँ काहीँ पनि प्रश्न छैन हरेक ठाउँमा सानो ठाउँमा देख्नुभयो भने पनि उहाँहरूले अलिकति उत्पादन जहाँ हुने देख्नुहुन्छ त्यहाँ चाहिँ गरा बनाउनु भएको छ सानो ढिल बनाउनु भएको छ अलिकति माथि पशु चराउनु पऱ्यो पोखरी बनाइदिनु भएको छ पोखरीको पानी सङ्कलित भएर बारीमा आएको छ होइन अनि सिँढी बनाएर बाटो लिएर जानुभएको छ त्यो यति धेरै पूर्वाधारहरू छ जति बेला उहाँहरूले एउटा परिवारमा 17-18 मान्छे पाल्नु भएको थियो अहिले हेर्नुभयो भने पनि आजको मितिमा भन्दा अझै जति तपाईँ 20-30-40-50-100 वर्ष पछाडि जानुहुन्छ त्यतिखेर हेर्नुभयो भने यो कृषि जैविक विविधता यति धेरै विविधतापूर्ण हाम्रो उत्पादन प्रणाली थियो त्यो उत्पादन प्रणाली हाम्रो पुस्तामा आउँदै जाँदा खस्थ्यो यसमा अलिकति चाहिँ यो अन्तर्राष्ट्रिय पोलिटिक्सको कुराहरू पनि छ अन्तर्राष्ट्रिय पोलिटिक्स हामीहरूले नबुझेको हो यसको हो के भने अहिले हाम्रो बाबुबाजेले जति खालको घिरौलाहरू उत्पादन गर्नुभयो त्यो छैन अब हाकुमै आजभन्दा 20 वर्ष पहिला जति खालको तपाईँले सिमीहरू देख्नुहुन्थ्यो त्यो लोप हुँदै भयो हुँदै जाँदा अहिले अब हाम्रो यहाँको कालो मसुरो सङ्कटमा आइरहेको छ होइन हामी यो चिजहरू हामीले गुमाउँदै लिएर गयो सर यसमै अलिकति हो कि अन्तर्राष्ट्रिय पोलिटिक्स अथवा त्यो जियो पोलिटिक्स भू राजनीति भन्न खोज्नुभयो होला यो विदेशी राज्यहरूको त्यो एउटा चलखेल अर्थ राजनीति हो यो चाहिँ अझ विशेष त हेऱ्यो भने अन्तर्राष्ट्रिय अर्थ राजनीति हो यो चाहिँ यसको बारेमा यसको चाहिँ अहिले संसारमा चाहिँ हतियारले लड्ने युग चाहिँ अब बिस्तारै हराउँदै गएको छ अहिले हाम्रै नेपालमै तपाईँले हेर्नुभयो भने यति धेरै हाइब्रिड बिउहरू फैलिएको छ त्यसले हाम्रो स्थानीय बिउहरू मासिसक्यो होइन अहिले हामीहरूले यहाँ भनिरहेको छौँ नेपालका युवाहरू चाहिँ जापान गएर पैसा लिएर आइरहेछ तिनौ एयरपोर्टबाट जापान भनेको मतलब सर के भन्छ हाइब्रिड बिउ लाउनु गलत हो कि के हो सर यो हाइब्रिड बिउ हामीले प्रडक्सन गर्न सकेका छैनौँ एकदमै कम छ सकेका छैनौँ भन्दा फरक पर्दैन त्यो नलगाउनु भनेको होइन हाइब्रिड नलगाउनु भनेको होइन मकैको हाइब्रिड स्त्री केशर र राम केशरको चाहिँ एकैचोटि म्याच्योर स्थानीय भइदियो नभए हाइब्रिड गर्नुपर्छ फर्टिलाइजर हामीले हाम्रो हाइब्रिड बिउ घुमाउ हाम्रो स्थानीय बिउ घुमाउँदै गरेर अहिले हाइब्रिड बिउ पाइसकेका जीवित चिज प्रकारले दुईवटा परस्परमा दुईवटा ठुलो समस्या ल्याउँछ त्यो मिलाउन सक्छ एउटा हाइब्रिड बिउले हामीकोमा अब यसमा भयो के भने माटोमा जब अहिले अलिकति हाइब्रिडले बढी फल्यो भनेर हामीहरूले राम्रोसँग अध्ययन गरेर त्यो भएर अहिले हामी चाहिँ लोप भयो अर्थ के भयो तपाईँले हेर्नुभयो भने अब एउटा किसानले वर्षमा 3 पटक बिउ किन्नु जान्थ्यो त्यो चाहिँ अहिले हेर्नुभयो भने अब क्यालकुलेसन गरेर निकाल्छ कसैले भने पनि निकाल्दा हुन्छ म तयार छु मधेसमा हाम्रो नेपालीहरूले गएर जापानबाट ल्याएको पैसा भन्दा र यो चिज जापानले हामीलाई तरकारीको हाइब्रिड बिउ प्राकृतिक रूपमा नआए मानव सिर्जित बनाएको कोरियामा हेर्नुभयो भने त्यस्तै छ अब अहिले हेर्नुभयो भने किसानको साना टुल्सहरू यो टनेलको प्लास्टिकदेखि लिएर साना औजारहरू अब साउदी अरब बढाउन थालेको छ भनेको हामीले यहाँ उत्पादन बढी गरे भनेको छौँ पैसा जति सबै हामीले विदेश पठाएको छौँ र अब जब हाम्रो बिउ मासिन्छ र त्यो बिउको कब्जा कोसित हुन्छ भने अब फ्याक्ट्री कम्पनीहरूसित हुन्छ हिजो बिउको अधिकार किसानसित थियो किसानको बारीमा बिउ थियो तपाईँसित नहुँदा म साट्थेँ मसित नहुँदा तपाईँ साट्नुहुन्थ्यो अब त्यो छैन अब के भयो पैसा लिएर गएपछि बिउ पाइने भयो अब संयोगले तपाईँ मानौ संयोगले एक हप्ता त्यो बिउ आइदिएन नेपालमा भने के हुन्छ होइन नेपालको र जापानको सम्बन्ध बिग्रियो नेपाल र कोरियाको सम्बन्ध बिग्रियो नेपाल र इन्डियाको सम्बन्ध बिग्रियो भने त्यो बिउ मात्रै हामीले पाएनौँ भने तपाईँसित जति जाँगर होस् तपाईँसित जति जग्गा होस् उत्पादन प्रणालीमा जान सक्नुहुन्छ यो
बिउ बाडा चाहिँ अन्तर्राष्ट्रिय राजनीति चाहिँ आर्थिक राजनीतिले चाहिँ खलबल सुरु भएको छ हजुर यसमै अलि यसको प्रभाव हामीकोमा धेरै छिटो देखिँदैछ आज हामी जस्तो जुन बहुउत्पादन गर्ने भनेको डाइभर्सिफाइड उत्पादन गर्ने कन्ट्रीहरूलाई यो एकदमै चुनौतीपूर्ण कुरा अहिले किसानहरूले के बुझ्नु भएको छैन कुल उत्पादन बुझ्नु भएको छैन अहिले मकै लगाउनुहुन्छ हाइब्रिड भन्नुहुन्छ के भने मैले लोकलले भन्दा बढी हाइब्रिड मकैले पैसा कमाएँ भन्नुभएको छ बढी फलाएँ भन्नुभएको छ तर हाम्रो सिस्टममा के थियो हाम्रो सिस्टममा मकै सिङ्गल कहिले पनि थिएन मकै लगाउँदाखेरि बोडी लगाउनुहुन्थ्यो बोडीको बिरुवा बोटले नाइट्रोजन मकैलाई तानिदिन्थ्यो हावाबाट र मकैले चाहिँ बोडीलाई थाँक्रा दिन्थ्यो र मकै हामीले मकैसँगै बोडी पनि हामीले तरकारी खान्थ्यौँ बोडी टिपेर दाल खान्थ्यौँ मकैसँगै हामीले फर्सी मिसाउँथ्यौँ फर्सीको मुन्टाको तरकारी खान्थ्यौँ फर्सी फल्थ्यो खान्थ्यौँ भनेको त्यो सामान्य त त्यो तिनवटा चिजलाई मात्रै तपाईँले जोड्नु भयो भने तिनवटा उत्पादनको कुल उत्पादन हेर्नु पऱ्यो नि त अहिले त हाइब्रिड मकै भनेको छ त्यसमा न बोडी मिसिन्छ न तपाईँको फर्सी मिसिन्छ हाइब्रिड मकै बढी फलाउँछ चारवटा फर्सीको मुठालाई 40 रुपियाँ तिरेर किसानले किनेर खान्छ भनेको यदि त्योले नै धनी भएको भए त हामी त विदेश जानु पर्थेन होला नि त भनेको यो हाम्रो तौर तरिकाहरू चाहिँ किसानसम्म पुर्याउन पनि सकिएको छैन बुझाउन पनि सकिएको छैन त्यो बुझाउन राज्य पनि असफल छ स्थानीय निकायहरू पनि त्यसमा चासो छैन र कृषिबाट उन्नति हुन्छ भन्ने चाहिँ बुझाउन अझै धेरै गाह्रो भएको छ त्यही त सर खास एउटा बिरुवा हुर्किनको लागि चाहिँ सुरुमा चाहिँ एउटा बिउ नै चाहियो होइन सर बिउ पछि त्यसलाई अब एउटा तरिका मिलाएर अब मल चाहियो अनि सिँचाइको व्यवस्था चाहियो अनि यसमा चाहिँ त्यसपछि हाम्रो ने हाम्रो कन्टेक्स्टमा चाहिँ भन्दाखेरि यो मल चाहिँ कस्तो छ हजुरले खास प्राङ्गणिक मलमा पनि अलिकति प्राङ्गणिक मललाई फोकस गर्नुहुँदो रहेछ यो रासायनिक मल र प्राङ्गणिक मलमा चाहिँ के फरक हुन्छ सर यो मुख्यत अब यो उत्पादन प्रणाली अथवा बोट बिरुवा हामी जे भन्छौँ यो प्राकृतिक चिज भयो होइन नेचुरल सिस्टम भन्छ नि त यो प्राकृतिक रूपमा आउने चिज हो तपाईँले उदाहरणको रूपमा हेर्नुभयो भने अहिले पनि तपाईँ सा एकदम सजिलो गरी सोच्नुहोस् गाह्रो गरी सोच्नु परेको छैन धेरै टाढा सोच्नु परेको छैन यो तपाईँको गाउँको नजिकको जङ्गललाई एक फेर हेर्नुहोस् होइन त्यो हामीले घरको चिजले कहिले पनि पुगेको छैन सारा गाउँलाई च्याउ त्यही जङ्गलले दिएछ सारा गाउँलाई न्युरो त्यही जङ्गलले दिएछ सारा गाउँलाई पक्कर त्यही जङ्गलले दिएछ सारा गाउँलाई दाउरा त्यसैले दिएछ भने त्यो हामीले कहिले लगेर त्यहाँ कति गाग्री पानी हालेर सिँचाइ गरेका छौँ कहिले मलको डोको बगेर लिएर त्यहाँ गएर मल हालेका छौँ छैन नि हामीले त त्यहाँबाट दोहन गरेका छौँ प्रकृतिले आफ्नो सिर्जित रूपमा चाहिँ उसलाई बनाइदिएछ अहिले हेर्नुभयो भने यदि नदी नालाका माछा हुँदैन थियो भने पोखरीको माछाले पुग्नेवाला थिएन जङ्गलको उत्पादन थिएन भने हामीले गरेको उत्पादनले पुग्नेवाला थिएन भनेको त्यो के हो भने पृथ्वीले उत्पादन गरेका बोट बिरुवा लगायतका जुन चिज फेरि डिकम्पोज भएर सडेर आफ्नो प्रकृति भएर माटो बनेर आउने त्यो नै मल हो अहिले तपाईँले भने जस्तो हामीले बजारबाट किन्ने रासायनिक वस्तुहरू भनेको त्यो मानव निर्मित हुन् र तिनीहरू चाहिँ मल होइनन् त्यो माटोको निम्ति केही समय तिनीहरूले आफ्नो भूमिका देखाउँछ तपाईँले सामान्य रूपमा हेर्नुभयो भने पनि मान्छेहरूले एकछिन औषधि खायो भने एलोपेथिक औषधिको कुरा गर्नुभयो भने 2-4 दिन सन्चो हुन्छ त्यसपछि फेरि साइड इफेक्ट आउँछ त्यो कहिले पनि औषधिबाट मुक्ति पाएको देखिँदैन हामीले यो पनि त्यही हो रासायनिक भनेको रासायनिक चाहिँ जमिनका लागि होइन किनभने जमिन भनेको माटो माटोमा प्राङ्गारिक पदार्थ हुनुपर्छ प्राङ्गारिक पदार्थ तपाईँले एक चम्ची माटो उठाउनुभयो भने करोडौँ जीवित चिजहरू छन् त्यहाँ र तिनीहरूले काम गरिरहेछ जब हामी रासायनिक वस्तु प्रयोग गर्छौँ र तिनीहरूको चाहिँ सङ्ख्या घट्दै जान्छ रासायन भन्ने बित्तिकै तपाईँले त्यसमा कुनै न कुनै रूपमा विषको अंश छ भनेर बुझ्नुपर्छ र माटो हामीले राखेको मल माटोले साटेर आयन बनाउने हो र आयन बनाउँदा ढुसी बन्नुपर्छ ढुसी हुन्छ तर हामीले हालेको रासायनिक पदार्थले त्यो ढुसीलाई असर गर्छ र हाम्रो माटो चाहिँ कालान्तरमा त्यो कम जाँदै गर्दा र माटोको उर्वरा शक्ति घट्दै जाने र माटो मर्ने हुन्छ त्यसरी कहिले पनि रासायनिक पदार्थहरू जमिनमा प्रयोग गर्ने चिज नै होइन रासायनिक मलहरू त्यो चाहिँ हाम्रै पशुपालनहरूबाट हाम्रो पात प्रतिमरहरू बन्ने मल नै पर्याप्त रूपमा छ हामीले अहिले
तपाईं जब रासायनिक मल हाल्नुहुन्छ हामीसित भएका जीवाणुहरू मर्छन्। हामीले गढेउला भनेको किसानको साथी भनेर हामीले बच्चैदेखि पढ्थ्यौँ, गढेउलाले मल बनाउँछ हजुर भनेको यी चिजहरू छन् र रासायनिक पदार्थ जमिनमा राख्ने चिज हो। यो सँगै यसरी यो मलसँगै त्यो भएर हामी अब हाम्रो एग्रोमा यस्तो के छ, यो अब मलको लागि हामीले पनि प्राङ्गारिक मललाई नै अलिकति जोड दिन खोजिरहेछौँ। के भन्छ यो मल चाहिँ यसरी हो, अब बिरुवालाई चाहिँ यो लगाउने बित्तिकै चाहिने हो कि अथवा यसले त्यस्तै केही समयपछि हाल्दा पनि हुन्छ कि त्यो के भन्नु यो यसको बारेमा चाहिँ सर? यो चाहिँ अलिकति हामीले अहिले बुझ्नु के पर्छ भने बिरुवाहरूको पनि वर्गीकरण छ हजुर होइन। अब साना बिरुवा त तरकारीहरू लगायतका चिज एउटा बिरुवा भयो, धान मकै गहुँ अर्को बिरुवा भयो, फलफुलका ठुला बोटहरू चाहिँ अलिक अर्को खालको बिरुवाहरू भयो। र अहिले हाम्रो बुझाइमा के छ भने हामी धेरै किसानहरूलाई पनि सोध्छौँ र हामी सबैको बुझाइ के छ भने फलफुल रुख घाँसहरूको बिरुवाहरूलाई चाहिँ मल राख्नु पर्दैन, यो त रुखहरू आफै हुन्छ भन्ने बुझाइ छ होइन। त्यो हिजो अघि मैले भने जस्तै जङ्गलको अथवा त्यो प्राङ्गारिक तत्त्व बढी भएको माटोमा त्यो सफल पनि थियो। र अहिले के बुझ्नुपर्छ भने हामीले अन्न बालीहरू तरकारी बारीहरूमा चाहिँ बाली लगाउनुभन्दा पहिलादेखि नै मल तयार गरेर जमिनलाई तयार माटो तयार गर्नुपर्दछ होइन। जस्तो अब गहुँहरू भयो धानहरू भयो तिनीहरूमा चाहिँ जमिनमा छर्ने नै हो, तरकारीका बोट बिरुवाहरूमा चाहिँ खाल्टो बनाएर खाल्टोमा मल मुछेर बिरुवा रोप्ने हो, त्यति गऱ्यो भने थोरै बिरुवा मलले पनि बिरुवालाई काम गर्छ। अब बोट जस्तो फलफुलको बोटहरू लगाउने हो भने हामीहरूले खाल्टो तयार गर्ने र कुन खालको बिरुवा लगाउने हो त्यसलाई चाहिँ हामीले हेर्नु पऱ्यो, भनेको बिरुवाले पनि कुनैले कम मल खान्छन् कुनैले बढी मल खान्छन् होइन। कुनै बिरुवा जस्तो तपाईँहरूको इपिल सिरिस जस्ता बिरुवाहरू भयो भने उनीहरूले आफैले नाइट्रोजन तयार गरेको हुन्छ, तिनीहरूले धेरै मल खाँदैनन्। सुन्तला कागती जातका छन् भने तिनीहरूलाई चाहिँ हामीले पहिला नै मल राखेर तयार खाल्टो तयार गरेर रोप्दाखेरि नै हामीले बिरुवाको माग अनुसारको माटो तयार गरेर मल राख्नुपर्छ। र हरेक वर्ष पाँचदेखि सात वर्षसम्म त अनिवार्य, त्योभन्दा पछाडि आवश्यकता अनुसार छ, पाँच सात वर्षसम्म हरेक वर्ष माघ र फागुनमा बिरुवालाई औँठी तरिकाले बिरुवाको दायाँ वरिपरि औँठीको तरिकाले खनेर जरा नकाटिने गरी जराको छेउमा मल राखिदिने र सिँचाइ गरिदिने गर्नुपर्छ हरेक वर्ष। त्यसले चाहिँ बिरुवालाई हुर्किन मद्दत गर्छ र जब बिरुवा आफू हुर्केर पूर्ण सक्षम हुन्छ त्यसपछि उसले आफै आफ्नो म्यानेज गर्छ, दिइराख्नु जरुरी हुँदैन। हजुर सर, अब यो सिँचाइ यो मलपछि अब एउटा सिँचाइ पनि चाहिने होला, यो सिँचाइ चाहिँ हजुरले अघि त्यो नेचुरल्ली हुने जनावरहरूको बारेमा त भन्नुभयो, जस्तै हामीले यो कागती ओखरहरू विविध हामीले फलफुलहरू लगायो भने चाहिँ यसको यो सिँचाइको लागि चाहिँ यो एक वर्ष हामीले अब पहिले त हाल्नु पऱ्यो भने सर, सुरु सुरुमा त बर्खामा भयो भने हाल्न नपर्ला, अनि अर्को वर्षमा जुन अब जस्तै हामीले बाँच्छ अलिकति छोड भएपछि त्यो अर्को वर्षको त्यो हिउँदहरूमा चाहिँ हामी त्यतिकै छोडिदिने हो कि त्यसले अलिकति सिँचाइको व्यवस्था पनि वर्षे नै गर्नुपर्ने हो सर? होइन, तपाईँ फलफुलको बिरुवाको कुरा गर्नुभयो जस्तो लाग्यो मलाई। फलफुलको बिरुवा जब पातहरू झर्छ र फुलहरू फुल्न थाल्छ त्यति बेला चाहिँ बिरुवालाई सिँचाइ अनिवार्य रूपमा गर्नुपर्छ हजुर, खडेरीको महिनाहरूमा गर्ने महिनाहरूमा अनिवार्य रूपमा गर्नुपर्छ। र अहिले चाहिँ धेरै प्रविधिहरू छन्, पानी थोरै भयो भने थोपा सिँचाइले गर्नु सकिने भयो होइन, सिधै कुलो लाग्ने ठाउँहरू छ भने त अब त्यो नै सिँचाइ भयो, नभए थोपा सिँचाइ गर्न सकियो। अर्को पानी कम भएको ठाउँहरूमा चाहिँ तपाईँले यो हिउँदको सिजनहरूमा तपाईँको सुकेको पात पतिङ्गरहरूले मल्चिङ गरिदिनु भयो, त्यसलाई छापो राखिदिनु भयो त्यसको फेदमा भने त्यसले चिसान कायम गरिदिन्छ। वर्षाको सिजनमा चाहिँ अब धेरै घाँसहरू उम्रिने हुन्छ होइन, यो वर्षाभन्दा पछाडि हिउँदहरूमा सक्नुहुन्छ त जहिले पनि मल्चिङ भनेको जहिले पनि राम्रो हो, किनभने हामीले शरीर ढाकेर लुगा लगाए जस्तो अर्ग्यानिक खाइदियो भने हामीले उत्पादन पुर्याउन सक्छौँ। उत्पादन वृद्धि नै हाम्रो अहिलेको प्रमुख मार्गदर्शन हुनुपर्छ हजुर हजुर, उत्पादन भएपछि बिक्री भनेको कुरा चाहिँ अब त्यही त सर, हामी यस्तो अवस्थामा छौँ कि हामीले त जे उत्पादन गर्दा नै भयो होइन सर, अब जस्तै यो स्पेसिफिक हुनै परेन, यो चाहिँ हाम्रो नेपालमा छ यो चाहिँ उत्पादन गरौँ भन्ने नै छैन। तर तपाईँको उत्पादन प्रणालीमा चाहिँ विशेषता जोडिनु पर्यो र गुणस्तर जोडिनु पर्यो। हामीले त्यही किन किन्ने भनेको तपाईँहरूले किवी बनाउनुहुन्छ, नेपालको धेरै ठाउँमा किवी छ, मैले हाकोकै किवी किन खाने हजुर होइन, मैले हाकोको टिमोर किन किन्ने, मैले हाकोको लोकल कुखुराको अन्डा किन किन्ने भने
त्यसको तपाईको आइडेन्टिटी त्यो चाहिँ पछि ब्रान्डिङको कुरा जस्तो लाग्यो मलाई सर हैन ब्रान्डिङ पनि हो ब्रान्डिङ हो त्यसको अहिले देखि नै यस्तो छ भन्ने चाहिँ हुँदै जान पर्यो ए हजुर हजुर अहिले देखि तपाईले कहिले थाहा पाउनुहुन्छ नि छिटै आउँदैछ कमिङ सुन भन्छ नि विज्ञापनमा छिटै आउँदैछ प्रतीक्षा गर्नुहोस् भन्ने हुन्छ हाम्रो यो भन्छ किनभने ग्राहकले त थाहा पाउनु पर्यो नि तपाईको चीज हैन यो बिजनेसमा भन्छ नि कस्टमर इज अलवेज राइट राइट्स भन्छ के भनेको ग्राहकहरू जहिले पनि सत्य हुन्छ तपाईको चीज कहाँ छ भनेर त थाहा पाउनु पर्यो अनि त्यही भएर अहिले सुपर मार्केटहरू खुलेको अर्थ त्यो हो नि त एउटा डोरबाट छिरेपछि त्यहीबाट सबै चीज हुन्छ भनेको तपाईहरूले हामीले यो छ भन्ने चाहिँ चाहियो अहिले हामी सामान्य रूपमै भन्दा नि उल्लास भयो अरू किन भने होइन त विज्ञापन गरे यस्तो भयो भन्न त होइन भनेको त्यो हाकुको भयो अरू किन भन्ने जस्तो हजुरले सर यो के भन्छ काउन्सिलिङको कामहरू त अहिले पनि गर्नुहुन्छ काउन्सिलिङ भन्दा अगाडि हजुरले सर के भन्छ एउटा के भन्छ आफ्नै देश जग्गा देशदेखि बनेर बनाएर त्यहाँ के संस्थामा मैले सुरु चाहिँ मेरो जब मैले कलेज लाइफ सकेपछि हाम्रो टिमले चाहिँ भैरवा रूपन्देहीको भैरवामा हामीले स्कुलको जग्गा 20 बिघा स्कुलको जग्गा लिजमा ल्यायौँ 10 वर्षको लागि ल्याउँ पछि फेरि 10 वर्ष थप्यौँ पछि म बिचमा त म त्यहाँबाट बाहिर अर्को कामतिर लागेँ म लगातार त्यहाँ 5-7 वर्ष चाहिँ हामीले कुखुरामा रिसर्च गऱ्यौँ गाईवस्तुमा गऱ्यौँ हर्टिकल्चरमा गऱ्यौँ एग्रोनोमीमा गऱ्यौँ होइन अन्नमा गऱ्यौँ फलफुलमा गऱ्यौँ माछामा गऱ्यौँ त्यो सबै उत्पादन गऱ्यौँ त्यसलाई चाहिँ पर्माकल्चर सिस्टममा हामीले हेरेर उत्पादन प्रणालीलाई कसरी गर्न सकिन्छ भन्ने रिजल्ट निकालेका थियौँ त्यसपछि चाहिँ अरू साथीहरूले कन्टिन्यू गर्नुभयो कलेजको साथीहरू आउँदै रिसर्च गर्दै जानुभयो अनि हामीहरू चाहिँ त्यसको त्यो ज्ञान लिइसकेपछि अनि चाहिँ हामी बाहिर निस्केर यसलाई चाहिँ प्रसारण गर्दै जागिर कहिले जागिरको रूपमा गरियो कहिले कन्सल्ट्यान्टको रूपमा गरियो होइन अनि यो फैलाउने काममा चाहिँ लागेको त्यो म मात्रै होइन हाम्रो टिम नै साथीहरू नै लागिराख्नु भएको छ र हामी त्यो दिनदेखि आजसम्म पनि हामीले त्यो उत्पादन प्रणालीमा अर्ग्यानिक हुनुपर्छ त्यो रासायनिक वस्तुहरू प्रयोग गर्नु हुँदैन रासायनिक बिना उत्पादन प्रणाली सम्भव छ त्यो एकीकृत हुनुपर्छ भन्ने चाहिँ हामी निरन्तर रूपमा लागिरहेछौँ अहिलेसम्म र हामीले आफूले पनि गरिरहेछौँ मैले तपाईँलाई अहिले भने मेरो कफी छ कफी कस्तो छ सर कति बोर्ड जस्तो छ मेरो चाहिँ अहिले 7 रोपनीमा छ धेरै छैन बाहिर पहिले हिँडिन्छ 7 रोपनीमा छ त्यसले अब पहिला त हामीले जापान बेच्थ्यौँ नेपालबाट हजुर अब अहिले चाहिँ त्यो जरुरी छैन अहिले नेपालको कफी नेपालमै पुग्दैन है अहिले त नेपालमा नि कफी खाने चलन चले एकदमै धेरै चलिया छ र अब हिमालयन कफी भनेपछि त्यो संसारमा पनि चल्यो नि अलिअलि त अब साथीहरूले पठाउनुहुन्छ तर कफी अब नेपालमा पर्याप्त रूपमा हाम्रो लोकल कफी मन पराउने मान्छेहरू हुनुहुन्छ हामी अब त्यसैमा चाहिँ अब छायाको रूपमा हामीले अलिकति दीर्घकालमा चाहिँ पेन्सनको रूपमा हुन्छ भनेर 20-30 वर्षपछि चाहिँ हुन्छ भनेर चाँप जस्तो लप्सी जस्तो होइन यस्तो अलिक बहुमूल्य काठको रूपमा प्रयोग हुने बिरुवाहरू पनि हामीले लगाएछौँ भनेको जति बेला मेरो हात खुट्टाले चाहिँ अब आराम खोज्छ त्यति बेला त्यो वर्षमा एउटा रुख काट्दै बेच्ने र अनि आफ्नो शरीर पाल्ने परिवार पाल्ने काम हुन्छ एकदमै राम्रो आइडिया लाग्यो सर यो चाहिँ मलाई त्यो चाहिँ हामीले पेन्सनको रूपमा किसानहरूलाई पेन्सन के हो त भोलि भन्दाखेरि त्यो ठाउँ चाहिँ राख्नुपर्छ होइन जस्तो तपाईँले यत्रो फर्ममा गर्नुभएको छ यसमा चाहिँ 20 वर्षपछि हामी चाहिँ यतिवटा रुख बेच्छौँ अहिले हेर्नुभयो भने बगानहरू लगाउनु भयो भने पनि 8-10 वर्षपछि हार्भेस्ट गर्न मिल्छ होइन त्यसको फुल मौरीले मन पराउँछ भनेको बहुउपयोगी बोटहरू हेर्नु पऱ्यो भनेको म 30-40 वर्ष पा राख्छु भन्यो भने चाँपहरू लगाउन सक्नु तपाईँको भौगोलिकताको आधारमा जे छ त्यो हुनु पऱ्यो भनेको भोलिको दिनमा चाहिँ मैले यतिवटा चाहिँ हामीले भन्नुपर्छ तपाईँ 30-35 जना हुनुहुन्छ भने एउटा एकजनालाई चाहिँ एटलिस्ट 10 वटा चाहिँ बहुमूल्य रुख काट्ने गरेर भन्ने हिसाबले चाहिँ रोगाउनु भयो भने यो बन्दै जान्छ भोलि तपाईँहरूको त्यसले तपाईँहरूलाई आकर्षण गर्छ त्यति बेला तपाईँ बाहिर निस्किनुहुन्छ 10 वटा रुख लिएर निस्किनु भयो भने एउटा रुखले लाख ल्यायो भने पनि 10 लाख पायो सर अब यो के भन्छ हामी कृषिमै अलिकति धेरै गफ पनि गऱ्यौँ यो जस्तै कृषिलाई यहाँ छोडाउँ भने सर अब कृषि सँगसँगै हाम्रो जस्तै यो किन चाहिँ हामी नेपाल चाहिँ कृषि प्रधान देश भन्छौँ तर पनि हामी
पछि पर्नुको कारण यसमा अब विभिन्न राजनीतिक कारणहरू पनि होला, अब अन्य देशहरूमा चाहिँ के कस्तो हुन्छ सर, यो कृषिमा राज्यले कसरी हेर्छ अथवा त्यहाँको सामान्य नागरिकहरू चाहिँ कृषिमा उनीहरूको माइन्डसेट कस्तो हुन्छ? यो कृषि उत्पादन प्रणालीमा चाहिँ हामीहरू जस्तो हिजो परिवार पाल्ने खालको कृषि गऱ्यौँ नि, त्यो छुट्टै के थियो। तर व्यावसायिकतामा आइसकेपछि कृषिलाई अनुदान बिना कृषि चल्ने कुनै पनि संसारको यो संसारमा कुनै पनि मुलुक अनुदान बिना चल्दैन। हजुर, कृषिलाई अनुदान जरुरी छ सर, होइन? हजुर, हाम्रो राज्यले चाहिँ त्यसमा ध्यान नपुर्याएको पहिलो कुरो राज्यले त्यसमा ध्यान पुर्याएको। दोस्रो कुरो, केही अनुदानहरू आउन थालेको थियो, त्यो चाहिँ वास्तविक किसान त्यहाँसम्म पुग्न सकेन। यो प्रक्रिया कस्तो भयो भने, उसले सूचना टाँस्छ, अनि प्रपोजल लिएर जान पर्यो, अनि अझै उसको कम्पनी दर्ता भएको हुन पर्यो, होइन? यो सबै चिजमा चाहिँ हाम्रो पहिला खेती गर्दै आउनुभएको मान्छेहरू अभ्यस्त हुनुहुन्न। र यो चिज कहाँ गयो त भन्दाखेरि, नेताका मान्छेहरूको खल्तीमा गयो चिजबिजहरू। अनुदान अहिले नेपालमा हेऱ्यो भने अनुदान यति बेला धेरै नै छ, त्यो चाहिँ नेताका मान्छेसित गइदियो, वास्तविक किसानसम्म जान सकेन भनेको। त्यो प्रक्रिया नै अप्ठ्यारो रूपमा लिएर आइयो, त्यसलाई प्यानमा दर्ता गर, कम्पनी दर्ता गर, त्यो खेती किसान गरिराखेको मान्छेहरू त्यसमा अभ्यस्त छैन। तपाईँ हामी जतिको मान्छेहरू चाहिँ लगाउँला गरौँला, होइन? अनि ऊ त्यसमा अभ्यस्त भयो। हजुरले सर रोकिहाले, अब यो हाम्रो एउटा बागमती प्रदेश युवा परिषद भन्ने एउटा संस्था रहेछ, उनीहरूले चाहिँ उहाँहरूले एउटा सम्मेलन पनि गर्नुभएको थियो, म अवसरले हिटाउन जाने अवसर पनि पाएको थिएँ, होइन सर? अनि उहाँहरूले चाहिँ सन्तोषसँग लगाइ हुनुहुन्छ युवा परिषदको उपाध्यक्ष चाहिँ, उहाँले चाहिँ 6,000 जनालाई चाहिँ जे होस् प्रदेश मार्फत त्यो बागमती प्रदेशको त्यो म के भन्छ सामाजिक विकास कि समथिङ मन्त्रालय मार्फत, सामाजिक विकास मन्त्रालय त्यहाँ मार्फत चाहिँ 6,000 युवालाई त्यो सिप सिकाउने त्यो कुराहरू पनि गर्दै रहेछ। त्यो हाम्रो पालिका आमासुदी म गाउँपालिकामा नि गराइरहेछ, अस्ति म चिलिमी जाँदाखेरि देखाएको थियो। अनि त्यहाँ उनीहरूले एउटा कार्यक्रम आवेदन दिए रहेछ सर, त्यो 30 जनालाई चाहिँ उनीहरूले के भन्छ हेटौँडामा चाहिँ बोलाउने, 30 जनामध्येबाट 5 जनालाई चाहिँ 1,25,000 रूपमा चाहिँ त्यहाँबाट उत्कृष्ट 5 जनालाई चाहिँ 1,25,000 दिने भनेर त्यो कार्यक्रम आवेदन गरे रहेछ। अनि म एकदमै एक्साइटेड थिएँ, किनभने हामीले बिजनेस प्लानहरू बनाउनु बिजनेस प्लान पनि छ सर, यतै बिजनेस प्लान बनाएको थिएँ, हालकि यो पहिल्यै रेडी थियो, होइन सर? अनि जे होस् म तयारी नै थिएँ भनौँ न, त्यहाँ अब जस्तै प्रेजेन्टेसन होस् कि अब त्यो एउटा के हुन्छ त्यहाँ भनेर साथीहरू पनि खुसी नै थिए। ठ्याक्कै के भयो भन्दाखेरि, जब त्यसको डेट आएर यसो बुझ्दाखेरि त्यहाँ आवेदन 30 जना छान्नुपर्ने, आवेदनै 15 जनाभन्दा बढी भएन छ, त्यसपछि क्यान्सल गर्नुपर्ने अवस्था आयो क्या सर। यो त्यही त हजुरले भन्दै हुनुहुन्थ्यो नि, अनि यो एकदमै दुःख लाग्यो मलाई, किनभने एउटा त्यो बागमती प्रदेशमा जम्मा 30 जनाले पनि एउटा त्यो एउटा राम्रो कार्यक्रमको लागि आवेदन दिँदैन भन्यो भने, साँच्चीकै अब यो हाम्रो स्थिति त एकदमै खराबै मान्नुपर्छ सर यसलाई। त्यो चाहिँ जो युवा किसान हो उहाँसम्म चाहिँ यो सन्देश पुगेन, हामीले त्यसरी बुझ्नु पर्यो एउटा कुरा। अनि अर्को कुरा, हाम्रो चाहिँ अनुदानको मोडालिटी कस्तो भयो भने, त्यो केन्द्रबाट बन्छ अनि यति बिउ बाँड्ने भन्ने हुन्छ, यति सिँचाइ गर्ने भन्ने हुन्छ, त्यो होइन। हजुर, होइन, जस्तो किसान आफू बिउ किन्न सक्छ होला, उसलाई टनेलको जरुरी छ होला, होइन, उसलाई मार्केट एस्योर गरिदिनु पर्ने छ होला, अथवा उसलाई ट्रान्सपोर्टेसनको लागि सपोर्ट गरिदिनु पर्ने छ होला। तपाईँको अब यो सानो हाकु एग्रोको जे आवश्यकता हो, त्यो तराईको अर्को कृषि फर्मको आवश्यकता त्यो होइन नि त, होइन? पशुपालनको आवश्यकता र फलफुल लगाउनेको आवश्यकता फरक छ, त्यो अनुसार बनाउनुपर्छ। हाम्रो त्यो अनुसार हामी गाउँमा भएन, अनि म यस्तो गर्दैछु भने अझै भएको त वास्तविक अझ भएको के छ भन्नुहुन्छ भने, नेताका मान्छेहरू बस्छन्, हामी यसो गर्दैछौँ यस्तो बनाइदिनु पऱ्यो भनेपछि हुन्छ,
भन्यो अनि उनीहरूले त्यो प्लान बनाइदिन्छ त्यो कहाँ जाने भयो भने तपाईँले 15 जना पुगेन भन्नुभएको छ नि त त्यो 15 जना त्यहाँ जाँदैन उसले जुन बनाएको छ त्यो चाहिँ त्यहीँबाट सिधै आउँछ पकेटदेखि सबै मिनरल्सहरूलाई चाहिँ त्यो माटोमै रोक्नलाई काम गर्छ र पछि तपाईँले राखेको छापो डिकम्पोज भएर फेरि त्यो चाहिँ प्राङ्गारिक पदार्थमा जान्छ र त्यसले मलको काम गर्छ माटो जन्माउने काम पनि गर्छ त्यसले हुन्छ सर हामी यो के भन्छ अहिले कृषिमै कुरा गरिरहेछौँ कृषि सम्बन्धी मेरो अब अझ के क्वेसनहरू जिज्ञासाहरू बाँकी नै छ यो अब जस्तै यसमा अब हाम्रो के भन्छ हाम्रो एग्रो पनि जोडाउँ जस्तो लाग्यो सर यो हाम्रो सानोहरूको एग्रोको बारेमा पनि केही हजुरसँग अब हामीले एउटा विश्वास लिएर अथवा एउटा सपना बोकेर हामी लगभग 30-35 जनाको युवाहरू नै गाउँको यी निसिङको पनि छ 2-4 जना साथीहरू अनि सानोहरूको म्याक्सिमम् युवाहरू मिलेर गरेका छ मैले क्वेसन गर्न खोजेको चाहिँ सर के यो साँच्चीकै सम्भव छ त सर यो हामी जस्तो युवाहरू मिलेर यसलाई अलिकति वैज्ञानिक तरिकाले भन्छ हाम्रो पुर्खाहरूको भन्दा अलिकति नयाँ नेक्स्ट तरिकाले आधुनिक कृषिहरू आधुनिक उपकरणहरूलाई जोडेर बिस्तारै यसले के हामीले साँच्चीकै नै थोरै पर्सेन्ट भए पनि यसले के आत्मनिर्भर बन्नलाई यसले सहयोग पुग्ला अथवा यो के यसबाट चाहिँ के समस्याहरू आउन सक्छ सर होइन त्यो यसबारे के यसो हजुरको जिज्ञासाहरू यो चाहिँ अब पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद किनभने अहिले युवाहरू पलायन भएको बेलामा तपाईँहरूले युवाहरूले एउटा जुन खालको सोचका आधारमा यो काम थाल्नु भएको छ यसको निम्ति चाहिँ म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु म मार्फत तपाईँको सबै साथीहरूलाई पनि भनिदिनुहोस् अन्तत मैले अघि पनि भने अन्तत जमिनभन्दा माथि जाने ठाउँ छैन जमिनभन्दा बाहिर जाने ठाउँ छैन संसारका सबै मान्छेहरूले खानुपर्छ र उत्पादन गर्नुपर्छ फरक के हो भने विकसित मुलुकहरूमा चाहिँ अब टेक्नोलोजीहरू अलिकति हाई लेभलमा गयो र उनीहरू 5-7% उत्पादन गर्छन् र 95% फाल्छन् हामीहरूकोमा अहिलेसम्म हेऱ्यो भने 80-83% उत्पादन गरेका छौँ र बाँकीलाई पनि खान पुर्याइरहेका छैनौँ होइन यो चाहिँ परिवर्तित हिसाबमा हिजो जसरी खेती गरियो त्यसले चाहिँ अहिलेको मागलाई पुरा गर्दैन होइन अब यो सहरीकरण बढी छ सहरीकरणमा चाहिँ उत्पादनको क्षमता अब हुँदैन त्यो स्वाभाविक चिज हो उत्पादन भनेको जहाँ सहर छैन त्यो क्षेत्रबाट उत्पादन गर्ने हो र उत्पादनबाट सम्भव हुँदैन भने अरू कुनै चिजबाट पनि सम्भव हुँदैन यसमा चाहिँ ढुक्क हुनु पऱ्यो र अहिले तपाईँहरूको ग्रुप युवा ग्रुपहरू छ होइन युवा ग्रुपहरूमा पहिलो चाहिँ छाती खुला गरेर चिजबिजहरूलाई प्रष्ट रूपमा राख्न सक्ने र सबैविध हाँसी खुसी हुनुपर्ने पहिलो जरुरी हो होइन सानो चिजले मनमुटा भयो भने त्यो रोकिन्छ अहिले चाहिँ यो उत्पादन प्रणाली प्राविधिक हो होइन तर त्यसमा सामाजिक भावना आएन भने सम्भव हुँदैन त्यो सामाजिक भावनाले ओतप्रोत हुनु पऱ्यो पहिलो कुरो अब दोस्रो कुरो तपाईँहरू जति धेरै मान्छेहरू इन्भल्भ हुनुभएको छ त्यो हिसाबले तपाईँहरूको उत्पादन प्रणालीमा पनि डाइभर्सिफाइड हुनु पऱ्यो होइन अब पहिलाको जस्तो अथवा अहिले ठुला मुलुकहरूले पनि अब परिवर्तन हुँदै आएछन् उनीहरू पनि मोनोकल्चर भन्छ यो एकल उत्पादन प्रणाली यो एकल उत्पादन प्रणालीले चाहिँ सम्भव छैन भन्ने चाहिँ उनीहरूले बुझिसकेका छ होइन किनभने हामीहरूको खानामा डाइभर्सिफाइड भयो नि त होइन त्यो हुनाले डाइभर्सिफाइड उत्पादन हुनु पऱ्यो एउटा अर्को हाम्रो जस्तो जोखिम आफैले मल्नुपर्ने मुलुकहरूमा उत्पादन सिस्टममा चाहिँ तपाईँहरूले डाइभर्सिफाइड नै गर्नुपर्छ किनभने तपाईँको अहिले लगाउनु भएको क्युबी भोलि बजारमा बिकेन भने अथवा त्यसमा ठुलो रोग लाग्यो भने त्यसमा फल्न सक्ने क्षमता घट्यो भने त्यो रिस्क बियर गर्नलाई चाहिँ हामीहरूले स्वयंले गर्नुपर्ने त्यसो भएर त्यो एउटामा नलागिकन त्यहाँ तपाईँहरूले एकीकृत रूपमा जानु पऱ्यो फलफुल लगाउनु पऱ्यो तरकारी हुनु पऱ्यो केही सम्भव भएको ठाउँमा अन्न हुनु पऱ्यो र अनिवार्य रूपमा पशुपालन जोडिनु पऱ्यो जोडिनु पऱ्यो यदि सबै हुँदै आउँदाखेरि तपाईँहरूसित मौरी पनि जोडिनु पऱ्यो होइन र तपाईँहरू अहिले उत्पादन प्रणालीमा हेर्नु तपाईँ जतिजना मान्छेहरू युवाहरू लाग्नु भएको छ त्यो सबैले एउटा एउटा सेक्टर लिन सक्ने खालले चाहिँ जानु पऱ्यो म क्युबी हेर्छु अथवा म फलफुल हेर्छु होइन त्यो हिसाबले जानु पऱ्यो अर्को
अब यति सबै लागिसकेपछि अब हिजोको अवस्था अहिले छैन हिजो ज्वाइँ घर आउनुभयो भने मजाले रोटी पकाएर खुवाएर पठाए हुन्थ्यो होइन घरमा भएको चिज खुवाएर पठाउनु पाइन्थ्यो तर अहिले त्यो छैन अब परिवेश के भयो भने ज्वाइँ आउँदाखेरि या गाडी चढेर आउनुहुन्छ या मोटरसाइकल चढेर आउनुहुन्छ या पब्लिक गाडी चढेर आउनुहुन्छ उहाँको उहाँलाई आउँदाखेरको छोरी घर आउँदा ज्वाइँ घर आउँदा इष्टमित्र आउँदाखेर भएको बाटा खर्च त दिएर पठाउँ भन्ने हाम्रो हुन्छ नि भनेको अबको युग पैसामा लगिएको युग हो हजुर होइन तपाईँ मोबाइल रिचार्ज गर्नु परेको थियो पहिला थिएन त्यो होइन धेरै चिजले चाहिँ हामीलाई पैसा अनिवार्य बनायो र हाम्रो उत्पादन पैसासित कसरी साट्ने भन्ने कुरा चाहिँ प्रमुख राख्नुपर्छ अब उत्पादन गरेर खाने होइन त्यो चाहिँ कसरी हामीले चाहिँ पैसामा साट्ने त्यो भनेको अहिले बजारको डिमान्ड के हो त होइन अहिलेको डिमान्ड के छ तपाईँको माग भएको चिज उत्पादन गर्नुभयो भने न बजार तपाईँको चिज चाहिँ बिक्री हुने हो नि त र त्यो चाहिँ एउटा टिम त्यसरी लाग्नुपर्छ जति बेला बजारमा चाहिँ माग के को छ त्यो चाहिँ तपाईँहरूले सधैँ चना खुवाउनु पऱ्यो तपाईँले गरेको उत्पादन बजारले मागेको छ कि छैन होइन यदि अब अहिले अहिलेको एकदम इलाइट्स वर्गहरू भनौँ अथवा जसले अलिकति सचेत हुनुहुन्छ उहाँहरू अर्ग्यानिक चिज खोज्नुहुन्छ प्राङ्गारिक चिज खोज्नुहुन्छ होइन यो हाकु रसुवाको पनि हाकुको ठाउँमा चाहिँ विष परेको छैन भनेपछि मान्छे निर्धक्क भएर किन्छ तपाईँहरूको त्यो आइडेन्टिटी तपाईँहरूको सामान किन किन्ने होइन सानो हाकु एग्रोको सामान किन किन्ने त्यसको त विशेषता चाहियो नि त होइन म किन किन्छु भने म त्यहाँको उत्पादनमा विष छैन भन्ने किन्न सक्छु अर्को अर्को कसैले होला त्यो चाहिँ चिसो ठाउँको छ त्यसमा चाहिँ चिसो ठाउँको उत्पादन मिठो हुन्छ भन्ने होला होइन अब केही मान्छेहरू हुनुहुन्छ केही मान्छेहरू हुन्छ यो युवा जमातले उत्पादन गरेछ हौसलाको लागि पनि हामीले यो किन्नुपर्छ कहिलेकाहीँ तपाईँ हामी जान्छौँ नि त बजारमा जाँदाखेरि अपाङ्गहरूले सामान बेच्न आउनुहुन्छ हामी आवश्यकता नहुँदा नहुँदै सरल त किन्छौँ हामी भनेको त्यो एउटा मानवताको हिसाबले पनि मान्छेहरूले त्यो व्यवहारहरू गर्छ र यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने बजारको बेस के छ भन्ने चाहिँ एउटा ख्याल गर्नुपर्छ अर्को रिस्कलाई कसरी मिनिमाइज गर्ने रिस्क कसरी कम गर्ने भन्ने चाहिँ हेर्नुभयो भने यो भविष्यमा हुने भनेको योभन्दा अर्को विकल्प छैन तपाईँले रोज्नुभएको चाहिँ एकदमै राम्रो हो भोलि त्यो यहाँ मात्रै सीमित राख्नुपर्छ भन्ने छैन सानो हाकु एग्रो यो हाकुमा मात्रै सीमित हुनुपर्छ भन्ने छैन योभन्दा बाहिरको ठाउँमा निस्केर त्यो उत्पादन त्यहाँ भौगोलिकताका आधारमा सरल रूपमा उत्पादन हुने ठाउँ छ भने त्यो उत्पादन गराएर मार्केटमा लान तपाईँहरू तयार हुनु पऱ्यो यहाँभित्र मात्रै बस्नुपर्छ भन्ने छैन र सबैले एउटै काम गर्नुपर्छ भन्ने पनि छैन पार्सियल गरेर हेर्नुपर्छ हाम्रो चाहिँ सर यो हामीले चाहिँ अहिले खास के भन्छ फलफुल खेतीहरूलाई नै गरौँ भन्ने त्यो हाम्रो एउटा प्लान जस्तो पनि छ किनभने हाम्रो पुर्खाहरूले चाहिँ यो मकै कोदो गहुँ त्यो पनि आवश्यकता छ तर त्यसमै समय बिताउनु भएको त्यो चाहिँ धेरै हिसाबले सोद्धाखेरि त्यो एकदमै कस्टिङ लाग्ने रहेछ अनि हामी चाहिँ होइन अब त यो बाँझो खेतहरू पनि बाँझो छ हामीले चाहिँ यो फलफुल किनभने यो कतिपय मान्छेहरू अब विदेश गएर पनि सिकेर राम्रो गराउनु भएको छ विदेश गएर नराम्रो मात्र त भएको त्यो पक्कै पनि होइन मान्छ अनि त्यही त हामीले चाहिँ अब यो जस्तो किवी चाहिँ रोपेका छौँ अहिले सर अनि ओखरदेखि लिएर अनि टिमुर हुन्छ अन्य फलफुलहरू पनि जस्तै कागतीहरू हामीले चाहिँ यी कुराहरूलाई चाहिँ खास विशेष गरेका छौँ अब यो नेपालको सन्दर्भमा चाहिँ सर यी बिरुवाहरू नै एकदमै त्यो टप युजमा आउने बिरुवाहरू हुन् कि यी बाहेक अरू पनि जस्तै फलफुल खेती बाहेक हामीले अर्को जस्तै रुख बिरुवाहरू अनि त्यही त्यो अलिक महँगो खाले रुखहरू त्यस्तो बुद्ध चित्त जस्तो बिरुवाहरू अनि पौलेनिया जस्तो रुखहरू यो बाहेक अर्को बिरुवाहरूको सम्भावना चाहिँ कस्तो छ सर छोटकारीमा यसो अहिले अहिलेको जल्दो बल्दो इस्यु हो यो र धेरै मान्छेहरू धेरै युवाहरू चाहिँ विमुख कृषिमा लागेर विमुख भएको कारण चाहिँ अहिले तपाईँले उठाएको प्रश्न हो धेरै मान्छेहरू अनुभव नभएर पनि आउनुहुन्छ र अनुभव सँगाल्दा सँगाल्दै थाक्नुहुन्छ यो अहिले हामी सामान्य रूपमा हेर्दाखेरि मान्छेले कृषिलाई एकदम सामान्य मान्छ तर यति सामान्य चिज होइन हामीलाई किन सामान्य लागेको भने पानी परेपछि बाबाआमाले धानको बिउ राख्नुभयो धान रोप्नुभयो कोदोको बिउ राख्नुभयो कोदो रोप्नुभयो त्यति बेला पाक्छ हामीले देख्दै आएको भएर यो सामान्य लागेको हामीलाई तर त्यहाँभित्र पस्दाखेरि मेरो बाउले कुन जातको धानको बिउ राख्नु भएको थियो भन्ने जान्नु पऱ्यो
तपाईको ठाउँमा हुने धानको सट्टा हामीले अर्को धानको बिउ राख्यौँ भने त्यो धान त्यहाँ फल्दैन हजुर हाम्रो जस्तो यो भौगोलिक अवस्थाको ठाउँमा चाहिँ यो धेरै चीजहरू जान्न जरुरी छ त्यो नजानेको कारणले फर्किनु भएको छ अनि अर्को तपाईले भने जस्तै एकपटक चाहिँ या सिसो रोपेपछि ट्रक किन्ने पैसा आउँछ भनेर कसैले हुइमसलाई थियो साराले सिसो रोपेको त्यो जिरो भएर गयो हैन फेरि बीचमा चाहिँ कपासिमल भनेर आयो कपासिमल रोपे त्यसको पनि काम भएन फेरि तपाईको लहरे पीपल भनेर आयो त्यो पनि काम भएन बीचमा पाउलोनिया आयो एकदमै सर्दो बढ्दो भएर पाउलोनिया पनि यसरी गयो यस्तो चीजहरुमा हामी धेरै उत्साहित हुने होइन म चाहिँ यस्तो चीजहरुमा किसानहरुलाई र नयाँ पुस्ताको साथीहरुलाई उत्साहित नहुनुस् भन्छु किनभने व्यवसायिकतामा जाने भनेको जुन चीज बजारमा बढी बिक्छ त्यसमा आधारित राख्नु अहिले तपाईको हिजो हेलामा भएको ढिडो अहिले बजारमा चाहिँ कति पपुलर छ हजुर यहाँ ढिडो खान पाइन्छ भनेर शानदारसित बोर्ड टाँसेर राखेको छ नि अहिले तपाईको काठमाडौँमा मकैको च्याख्ला पुर्याउन सकिएको छैन यति धेरै सुगरको बिरामी छ उनीहरूले कोदो र मकैको च्याख्ला पुगेको छैन हजुर त्यसमा पनि मार्केट छ अहिले त्यो पनि छ र अर्को के चाहिँ हामीले बिर्सिनु हुँदैन भने केही हाम्रा चिजहरू छन् जुन हामीलाई सधैँ चाहिन्छ अथवा तिमीहरू कहिले पनि भान्सामा नभई हुँदैन अथवा नखाइ हुँदैन उदाहरणको लागि अन्न तरकारीदेखि लिएर अर्को कागती कहिले पनि यसको बजार घट्ने होइन यो तपाईँले ब्ल्याक टीमा पनि हाल्नै पर्यो अचार बनाउँदा पनि प्रयोग गर्नु पर्यो भन्नु न तपाईँको सामान्य घरको भान्सा सामान्य होटलदेखि फाइभ स्टारसम्मका होटलसम्ममा नभई नहुने चिज हो यो दैनिक चाहिने चिज हो होइन अब मसला जन्य चिजहरू हेर्नुभयो भने त्यो दैनिक चाहिने चिज हो यिनीहरूको मार्केट सधैँ भइरहेको छ तर हामीले त्यस्ता चिजहरू छान्नु पर्यो र अर्को मान अब यो ग्राहकहरू कसरी चेन्ज हुँदैछ भन्ने चाहिँ ख्याल गर्नु पऱ्यो कुनै बेला मेवा एकदमै राम्रो थियो मेवा खान्थ्यो मान्छेहरूले बिचमा मेवाको बजार घट्यो स्याउ र अङ्गुरलाई मात्रै मान्छेहरूले फलफुल भन्यो हाम्रै केरा घट्यो पछि अहिले स्याउ केरा लगायतका सबै चिजहरू हुँदाहुँदै मेवा पनि फलफुल हो भनेर अहिले मेवामा चाहिँ राम्रो अवसर छ भनेको त्यो चिजहरू कसरी मान्छेहरूले प्रयोग गर्छ भन्नेसित चाहिँ बढी ख्याल गर्नु पऱ्यो त्यसका साथसाथै केही त्यस्ता चिजहरू छन् जसले चाहिँ उच्च मूल्य पाउँछ र त्यो उत्पादन धेरै खपत नभए भने थोरै हुन्छ र उच्च मूल्य पाउँछ अहिले सामान्य रूपमा हेर्नुभयो भने नेपालमा चाहिँ अकबरे खुर्सानी भन्ने बित्तिकै मान्छेहरू किन्न हिचिचाउँदैन होइन होला त्यसको केही उसका आफ्ना गुण छन् अकबरे खुर्सानी अर्को खुर्सानी 20 किलो बेच्नु र अकबरे खुर्सानी 1 किलो बेच्नु अकबरेको पैसा बराबर भएर आएछ होइन अहिले क्युबी खाने ग्राहकहरू बढ्यो ड्रागन फ्रुट खाने ग्राहकहरू बढ्यो भने हामीले त्यो चाहिँ याद गर्नुपर्छ होइन हाम्रो ट्रेन्डका आधारमा मान्छेहरूले के प्रयोग गर्छ भने अब तपाईँहरू जस्तो युवाहरूले अझै के बुझ्नुपर्छ भने राजधानी र ठुला सहरहरूमा बाहिर भनेको कूटनीतिक नियोगदेखि लिएर विशिष्ट मान्छेहरू बस्ने ठाउँमा विदेशबाट के चिज आउँछ र तिनीहरूले के प्रयोग गर्छ भन्ने कुराहरू चाहिँ अध्ययन गरिराख्नु पऱ्यो त्यो चिज हामीले उत्पादन गर्न सक्छौँ र हामीले यहाँबाट दिन सक्यौँ भने त भयो भनेको उदाहरणको लागि अहिले हामीकोमा आउने भनेको 30-35 दिनमा चाहिँ भियतनामको ड्रागन फ्रुट नेपाल आउने होइन अहिले नेपालको त आज काटेर भोलि चाहिँ ताजा खान पायो भने त मान्छेले भियतनामको भन्दा हाम्रो खान्छ अहिले ड्रागन फ्रुटले त्यसरी मूल्य पाए मार्केट पाइरहेछ यस्तो उच्च मूल्य भएका चिजहरू पनि हामीहरूले चाहिँ हेर्नुपर्छ त्यो जरुरी छ अर्को अहिले हेर्नुभयो भने पशु उत्पादनमा चाहिँ रिस्क छैन अन्डा पनि मान्छेले पर्याप्त प्रयोग गर्छ मासु पर्याप्त रूपमा खान्छ होइन दुध दहीको डिमान्ड पुरा भइसकेका छैन एकाध त्यो राजनीतिक अथवा केहीले चाहिँ बाटोमा दुध पोख्यो भन्दैमा यसो मार्केट छैन भन्ने होइन होइन यस्ता चिजहरू चाहिँ त्यही त सर त्यो त्यसमै जोडिहाल्नुभयो हजुरले त्यही त यो अहिले केही मान्छेहरूले गरिरहेछन् अनि मैले यसो बुझ्दाखेरि यो जस्तै यो दुध पोखेको टमाटर फालेको किनभने अब इभन हाम्रो मम्मीहरूले भन्नुहुन्छ हामीलाई दिएको भए हुन्थ्यो अब यो यो बिल्कुल नाटक भएन र सर यो त्यो त प्रश्न छ तपाईँले के याद गर्नु पऱ्यो भने एउटा त फाल्ने बेलामा कस्ता मान्छेहरू छन् हेर्नु पऱ्यो होइन त्यही त अनि फाल्नु नै
हो भने पुरै पत्रकारहरू बोलाउनु पर्ने होइन जिल्ला राम्रा कपडा लगाएर चाहिँ रोडमा लगेर फाल्नुपर्छ होइन फाल्नु भनेको दुध फाल्नुपर्ने चिज हो दुध भनेको त तपाईँको पनिर बन्ने चिज हो दही बनाएर घिउ बन्ने चिज हो दुधै नबिकै पनि प्रोसेस गर्यो भने त जाँदैन टमाटर भनेको त्यत्रो स्कुलहरूको होस्टल छ त्यत्रो त्यहाँ पुलिसको क्याम्प छ आर्मीको क्याम्प छ हामीले बेच्न सकेनौँ तपाईँहरू खानुहोस् भनेर डोनेसन दियो र पत्रकारै बोलाएर डोनेसन दियो भने पनि त दबाब सिर्जना भयो नि त्यहाँ पछि न्युजमा आएर थियो त सर के भन्छ त्यहाँ न्युजमा अब केहीले किन्यो अनि त्यो केही राजनीति गर्ने मान्छेहरूले हामी इन्फर्मल्ली पनि कुरा गर्न सकिन्छ सर अलिक धेरै नै फर्मल भयो कि किनभने इन्फर्मल पनि हो यो चाहिँ जुन चिज हो यो चाहिँ उत्पादन गरेको चिज सडकमा फाल्नु चाहिँ मूर्खता हो म त्यो म पनि किसान हो मैले पनि उत्पादन गरेको छु म ती किसानहरूलाई चाहिँ राम्रो काम गर्नुभयो भन्दिनँ मैले दबाब दिने त धेरै छ नि होइन सिडिओ कार्यालयमा लगेर ल हामीले बेच्न सकेनौँ तपाईँको सिडिओ कार्यालयको सबै कर्मचारीहरूलाई उपहार दिन्छौँ भन्यो भने त्योभन्दा ठुलो दबाब के हुन्छ होइन दबाब सिर्जन गर्नु उत्पादन गरेको चिज फालेर त कहिले पनि त्यो दबाब होइन त्यो चाहिँ बुद्धिमत्ता पनि होइन यसो अनि मैले अब तपाईँहरूलाई त्यही भन्दै गर्दाखेर तपाईँहरू जतिको युवाहरू जति लाग्नु भएको छ र हामीले चाहिँ अलिकति यो भ्यालु चेन्ज भन्छ उत्पादनको चाहिँ उच्च मूल्य कसरी लिने भन्ने अहिले तपाईँले हेर्नुभयो भने स्याउभन्दा चाहिँ जुस महँगो छ प्रोसेस गर्नुपर्छ र हामीले हाम्रो चिजहरूलाई तपाईँले सिधै टिमुर बेच्नुभन्दा टिमुरलाई प्रोसेस गर्नुभयो पाउडर बनाउनु भयो भने त्यसले अलिकति मूल्य बढी लिएर आउँछ होइन अब हाम्रो यस्तै तपाईँहरू जतिको मान्छेहरू कृषिमा आइसकेपछि आफ्नो उत्पादनहरूलाई प्रोसेसिङ गर्नुपर्छ प्रोसेसिङ सिस्टममा जानैपर्छ प्रोसेसिङले चाहिँ उच्च मूल्य लिएर आउँछ त्यो स्वाभाविक हामीहरूले पनि थाहा पाइरहेका छौँ त्यो सर अहिले अब हामीले अब फल्ने प्रोसेसमा पनि छैन अझ किनभने भर्खर त 6-7 महिना भयो यस सम्बन्धित अब पछि विस्तृतमा हजुरसँग जानकारी प्लानिङ चाहिँ अहिलेदेखि नै हामी प्रोसेस पनि गर्छौँ भन्ने चाहिँ प्लानको हिसाबले जानु पऱ्यो भनेको त्यो भनेको के हो भने मैले हामी प्रोसेस गर्छौँ भन्ने बित्तिकै हामीले बढी उत्पादन गर्नुपर्छ भन्ने भयो नि त त्यसले तपाईँलाई उत्पादनमा चाहिँ प्रेसर दिने भयो किनभने त अब एउटा जस्तै किवी रोप्दा पनि त्यहाँ 2-3 क्वालिटीको किवी हुनसक्छ अनि त्यो कम क्वालिटीको लागि अब हामीले जुस बनाउने हो कि त्यो के गर्ने हो त्यो जुस हुन्छ वाइन हुन्छ धेरै चिजहरू छ अङ्गुरहरूबाट बन्न सक्ने चिजहरू भयो होइन अब हामीले बनाएको तरकारीहरूलाई पनि तपाईँले कुनै ड्राई गर्न सक्नुहुन्छ कुनै पाउडर बनाउन सक्नुहुन्छ जस्तो तपाईँहरूले कुरिलो गर्नुभएको छ कुरिलो चाहिँ तपाईँको इमिडिएट बजार लानु सक्नुभयो भने त्यसको पाउडर हुन्छ ड्राई मेसिनमा राखेर डस्ट बनाउनु भयो भने कुरिलोको पाउडरको राम्रो मार्केट छ भनेको त्यो चिज त्यो बाटोमा लगेर पोख्नु पर्दैन त्यसलाई प्रोसेस गऱ्यो भने त्यही टमाटरको अचार बनायो भने त अचार मजाले बिग्रिरहेको छ होइन त्यो त्यो तुरन्त त्यति चाहिँ होइन प्रोसेसिङ सिस्टममा जान्नुपर्छ भन्ने चाहिँ मान्यता राख्नुपर्छ होइन तपाईँ यति राम्रो ठाउँ छ पशुको यति राम्रो छ अहिले फ्रोजन मिट तपाईँको सबै बाहिर विदेशबाट आएको छ भनेको अब हाम्रो यहाँ यत्रो हाइडोबाट यति बिजुलीहरू निस्किरहेको छ यत्रो पशुपालनको एरिया छ भनेको फ्रोजन त हामीले यहीँ बनाउन सक्छ बिल्कुल छ नेपालको कन्टेक्स्टमा चाहिँ मैले यसो हेरेको अनुभव गरेको अथवा यसो एनालाइसिस गर्दा हामीले उत्पादनै नगरेको हो त्यो बजार पाएन त्यो भन्नु चाहिँ सेकेन्डरी कुरा अथवा त्यो चाहिँ मलाई बेकारको गफ जस्तो पनि लाग्छ होइन सर अनेस्टली भन्दाखेरि एकदम अहिले तपाईँले सामान्य रूपमा हेर्नुभयो भने हामी अर्ग्यानिक गर्छौँ हाम्रो बजार छैन भन्नुहुन्छ साथीहरू 5 किलो उत्पादन गरेर कसले लाने होइन होइन र तपाईँ एकछिन भन्नु 60 अहिले अनुमान चाहिँ 60 लाख मान्छे काठमाडौँ उपत्यकामा बस्छ भन्नु सिक्ने मौका अवसर पनि पाएँ भनौँ एन्सर किनभने एकदमै त्यो उत्कृष्ट उत्कृष्ट विद्यालयहरू छान्नु भएको रहेछ हजुरहरूले नै भनौँ हाम्रो इडियो खबर लास्ट दिनमा चाहिँ सर आउनुभएको थियो इडियो खबर .com को सम्पादक नै भन्नुहुन्छ उहाँले न्युज पनि हाल्नुभएको छ मैले सेयर गरेको थिएँ सर होइन त्यही त नि सिपिपीलाई धन्यवाद पनि भनौँ है सर होइन हाम्रो चाहना चाहिँ अब हामीले यो समाज परिवर्तन गर्नुपर्छ दुनियाँ बदल्नुपर्छ भनेर लागिरहेको छौँ त्यसमै निस्किएका छौँ हामी हाम्रो पेसा नै त्यही हो र अहिले लगेको पनि अब यहाँ तपाईँले
लगाय सबैले अनुभव गर्नुको ती सबै चाहिँ सामुदायिक विद्यालय थिए होइन तिनीहरू कुनै पनि निजी विद्यालय होइन सामुदायिक विद्यालय समुदायले स्कुल व्यवस्थापन समिति र शिक्षकहरू केही कारणले बनेका हुन् भनेको चाह्यो भने शिक्षकले चाह्यो भने व्यवस्थापन समितिले चाह्यो भने विद्यालय बनाउन सक्ने रहेछ भन्ने ज्वलन्त उदाहरण छ त्यो चाहिँ शिक्षकले चाहनु पर्यो व्यवस्थापन समितिले चाहनु पर्यो र अभिभावक पनि लगन हुनु पर्यो अभिभावकले चाहिँ मेरो छोराछोरीले स्कुलमा पढ्न पाएछ कि पाएछ के भएछ भनेर स्कुलसित चासो राख्ने हुनु पर्यो हुन्छ सर हामी अब के भन्छ नेक्स्ट एपिसोड पनि हामी डेफिनेटली गर्नेछौँ समय दिएर आइदिनु भयो धन्यवाद भन्न चाहन्छु धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँको टिम सबैलाई धन्यवाद होइन तपाईँको यो शिक्षा र कृषिलाई जोडेर जानु भएको छ पेसा बनाउनु भएको छ त्यो चाहिँ निरन्तर चल्छ होइन अब मैले गर्न सक्ने सहयोगको लागि म तयार छु तपाईँलाई धेरै धेरै धन्यवाद फेरि फेरि पनि अरू कुरो घर बसेर कुरा गरौँला अरू विषयहरू छलफल गरौँला है त हस् थ्याङ्क यू हस्